विशुद्ध सत्त्वं तव धाम शांतं तपोमयं ध्वस्त रजस तमस्कं महा मायामयोयं गुण संप्रभाहु न विद्यते ते ग्रहणानुबंधः कुतो नु तदहे तव ईश तत्कृता लाभादयो ए बुधलिंग भावः तथापि दंडं भगवान् बिभर्ति धर्मस्य गुप्ते खलगुं निग्रहाय पिता गुरुस्त्वं जगतामधीशो दुरत्ययः काल उपात्त दंडः हिताय स्वेच्छा तनुभिः समीहसे मानं विधुन्वन् जगदी समानिनां यस्योदये जगदिदं प्रतिबोधमेति मध्यस्थिति प्रसरति प्रकृति क्रियासु अस्तं गति स्वपिति ज्वत्स्वसितैकमात्रं भावत्रये सजयते प्रकट प्रभावः। नमस्कार, बीएमएसडी टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल चैत 16 गते बुधबार, तदनुसार सन् 2022 मार्च 30 तारिख चैत्र कृष्ण पक्षको चैत्र कृष्ण पक्षको त्रयोदशी तिथि, शतविशा नक्षत्र, शुभयोग भद्राकरण, आनन्ददायी योगमा मानस योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा पश्चिम र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। आज मध्याह बाह्र बजेदेखि 1:30 बजीसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि काम नगर्नुहोला, सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, सूर्यादी नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त बलागौँ राशिको जानकारी गर्न राशिफलतर्फ। सर्वप्रथम मेष राशि हुनेहरूका लागि तपाईँमा जोस जाँगर बढेर जानेछ। जस्तोसुकै काम पनि म गर्न सक्छु भन्ने हिम्मतमा झनै झनै वृद्धि हुँदै जाने देखिन्छ। जग्गा जमिन सम्बन्धी कारोबारबाट तपाईँलाई धेरै नै फाइदा हुनेछ। अरूको कुरा त्यति एकैचोटि मानिहाल्ने स्वभावमा तपाईँको केही परिवर्तन हुनुपर्ने देखिन्छ भने विशेष गरी तपाईँको चाहिँ भनौँ सैन्य क्षेत्र, आर्मी पुलिसतिरको लाइन छ भने तपाईँलाई धेरै नै राम्रो हुने देखिन्छ। अन्य पक्ष अन्य व्यक्तिहरूलाई मध्यम खालको रहेको छ। वृष राशि हुनेहरूको लागि पठन पाठन राम्रो रहेको छ। व्यापार व्यवसायबाट राम्रै सफलता प्राप्त हुने देखिन्छ भने प्रेम मामिलामा पनि राम्रो सफलता प्राप्त हुने देखिन्छ। तपाईँलाई विशेष गरी पितृहरूको कृपा रहेको दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, मिथुन राशि उनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्र मध्यम खालको रहेको छ। व्यापार व्यवसाय अत्यन्त राम्रो हुने देखिन्छ भने दाम्पत्य जीवनमा केही ठकठुक नपर्ला भन्न सकिन्न। केही टकरावको स्थिति, केही झैझगडाको स्थिति देखिन्छ। साथसाथै सन्तान पक्षबाट तपाईँलाई राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। पठन कला र लेखन कला उत्तिकै अब्बल रहेको दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, कर्कट राशि उनीहरूका लागि आज उत्साह बढेर जानेछ। पानीबाट एकदम सचेत हुनुपर्ने देखिन्छ। कुकुर सर्प जस्ता विषालु जीवजन्तुबाट पनि एकदम जोगिनुपर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। साथसाथै तपाईँलाई धर्मकर्म मन जानेछ। आध्यात्मिकतिरको झुकावले मानसिक सन्तुष्टि, आत्मिक उन्नति, प्रगति भएको अनुभूति हुने देखिन्छ। भाग्यले तपाईँले राम्रैसँग साथ दिने देखिन्छ। अनेक प्रकारका कामहरूमा सहभागी हुने अवसर पनि तपाईँलाई प्राप्त हुने देखिन्छ। सिंह राशि उनीहरूका लागि राशिस्वामी सूर्यको शुभ प्रभावले तपाईँमा हिम्मत बढेर जाने देखिन्छ। आर्थिक प्रशासनिक क्षेत्रबाट महत्त्वपूर्ण सम्मान प्राप्त हुने पनि देखिन्छ। पशु चौपायबाट धेरै नै राम्रो प्रगति गर्न सकिने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, कन्या राशि उनीहरूका लागि आज तपाईँलाई त्यति पठन पाठनमा झुकाव हुने देखिँदैन, त्यति ध्यान जाँदैन। व्यापार मध्यम खालको रहेको छ। सम्बन्धमा केही खटपट नआउला भन्न सकिन्न। नयाँ साथीभाइहरू पनि टाढिन सक्छन् तपाईँबाट। साथसाथै कसैलाई लेनदेन कारोबार गर्नुभएको छ भने त्यसबाट जोगिनुपर्ने दिन चाहिँ आज रहेको छ। तुला राशि उनीहरूका लागि पठन पाठन मध्यम खालको रहेको छ। गरेको कामबाट राम्रै सन्तुष्टि प्राप्त हुने देखिन्छ। पशु चौपायबाट धेरै नै सन्तुष्टि मिल्ने देखिन्छ। तरल पदार्थबाट तपाईँलाई राम्रो चाहिँ आर्थिक आय आर्जन हुने देखिन्छ। दर्शकवृन्द, वृश्चिक राशि उनीहरूका लागि अलिकति जिद्दीपन बढेर जाने देखिन्छ। मैले जित्नुपर्छ, मैले भनेको हुनैपर्छ भन्ने खालको व्यवहारले गर्दा साथीभाइहरू टाढिन सक्छन्। घर परिवारमा पनि केही चाहिँ मनमुटावको स्थिति उत्पन्न हुनसक्छ। पठन पाठनको क्षेत्र मध्यम खालको रहेको छ भने व्यापार व्यवसायबाट भने तपाईँलाई अपार सफलता मिल्ने देखिन्छ।
धनुराशि धनुराशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई स्वास्थ्यमा केही गडबड हुनसक्छ। विद्याको क्षेत्र मध्यम खालको रहेको छ। आय आर्जनका हिसाबले पनि आजको दिन मध्यम खालको रहेको छ। सोचेको ठाउँभन्दा नसोचेको ठाउँबाट आय आर्जन हुन सक्ने देखिन्छ आज। साथसाथै वाहन जोड्ने योग भने अत्यन्त राम्रो रहेको छ। मकर राशि मकर राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई समाजसेवा गर्न मन लाग्नेछ। परोपकारबाट मनमा आनन्द लिन सक्ने चाहिँ देखिन्छ आज। सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। व्यापार व्यवसाय होस् अथवा शैक्षिक क्षेत्र होस् हरेक कुराबाट तपाईँलाई राम्रो सफलता मिलेको अनुभूति हुने देखिन्छ भने राजनीतिक क्षेत्रबाट पनि तपाईँलाई राम्रो सफलता मिल्ने देखिन्छ। कुम्भ राशि कुम्भ राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई भाग्यले साथ दिनेछ। गरेको कामप्रति त्यति ध्यान चाहिँ जाँदैन, अरू अरू कुरामा मात्रै ध्यान जाने देखिन्छ। पठन पाठनमा पनि त्यति मन एकाग्र भएर लाग्ने देखिँदैन। तर पनि तपाईँलाई चाहिँ विद्याको क्षेत्रमा राम्रै सफलता मिल्ने देखिन्छ। कुनै प्रतियोगितामा पनि तपाईँ सफल भन्ने देखिन्छ आज। र अन्तिम मीन राशि उनीहरूका लागि विशेष गरी आज शत्रुहरूबाट होस पुर्याउनु पर्ने देखिन्छ। नखाएको विष लाग्न सक्छ। अरूलाई राम्रो सोच्दै पनि अरूले तपाईँका कामकाजहरूमा बिगार गरिदिन सक्छन्। साथसाथै पशु चौपायाबाट पनि केही घाटा बेहोर्नुपर्ने हुनसक्छ। तसर्थ तपाईँले आज विशेष गरी लक्ष्मीनारायणको आराधना गर्नुको साथसाथै देवीको उपासना गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँले कुनै जिज्ञासा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएचडी टेलिभिजन। नमस्कार। Thank you.